टी विश्वकप क्रिकेटको तयारीका लागि सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्स पुगेको नेपाली टोलीले विनवार्स भोल्क्यानोज विरुद्ध लगातार दोस्रो जित दर्ता गरेको छ। पार्क हिल बैतारमा भएको दोस्रो खेलमा नेपाल 49 रनले विजय भएको हो। नेपालले दिएको 180 रनको लक्ष्य पछि आएको घरेलु टोली 18.4 ओभरमा 130 रनमा समेटियो। नेपालको जितमा कुशल भुर्तेल र गुलशन शाहले 3-3 तथा सम्पाल कामी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले 1-1 विकेट दिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनायो। नेपालका अनिल साहकले विस्फोटक इनिङ खेल्दै 27 बलमा 4 चौका र 4 छक्का सहित 50 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 33 बलमा 41 रन छोडे। पहिलो ओभरमा नै ओपनर आसिफ शेखलाई शून्यमा गुमाएको नेपालका लागि गुलशन कुशल भुर्तेल र अनिल शाहले राम्रो साझेदारी गरे। कुशलले 38 र दिपेन्द्र सिंह ऐरीले 26 रन बनाए। नेपालले यही प्रतिद्वन्दी विरुद्ध पहिलो खेलमा 4 विकेटले विजय भएको थियो। सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्समा नेपालले विश्वकपको 2 खेल खेल्दैछ। शनिबार 18 मेमा भोल्क्यानोज विरुद्ध अन्तिम अभ्यास खेलसँगै नेपाल आइतबार ह्युस्टन जानेछ। त्यसपछि 21 मेमा टोलीले प्रशिक्षण गर्ने तालिका रहेको छ। 22 र 23 मेमा नेपालले ह्युस्टनको प्रेरी फ्यु क्रिकेट कम्प्लेक्समा ह्युस्टन करिकेनसँग अभ्यास खेल खेल्नेछ। नेपाल 25 मेमा डालास जानेछ। त्यसपछि आइसिसीकै तालिका अनुसार नेपालले ग्रान्ड प्रेरी मैदानमा क्यानाडा र अमेरिका विरुद्ध विश्वकप वार्म अप खेल खेल्नेछ।